मायाले नै हो पियारी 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 चौराइ लागेको छ मलाई चौराइ लागेको छ यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ मेरो मुटु फाट्याको छ। मेरो पछाडि पनि अब धेरै सङ्घर्षको कथाहरू लुकेको छ जुन तपाईँ आफैलाई पनि थाहा छ। केही समय अगाडि तपाईँले नेपाल स्टारको अडिसन धनगढीमा भइरहँदाखेरि ल है धर्मेन्द्र भाइ फेरि पनि आउनुभयो, रेडियो नेपालको प्रोग्राम पछि फेरि भेट भयो हाम्रो भन्नुभएको थियो। अब त्यो कुराहरू सबै तपाईँलाई पनि थाहा छ। रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला हुम्ला कहिले मोटर आउला बसेको छु रहरैमा। जुन मैले गाएको गीत मैले कहाँ बिगारेँ त भन्ने कुरा भयो, अथवा चारैजना कोचले प्रतिक्रिया त राम्रै दिनुभयो, तर एकजना पनि कोचलाई लोकगीत लोक सङ्ग्रह अथवा लोकगीत किन मन नै नपरेको हो कि त भन्ने भयो। यसै वर्ष घरको धुरी यसै वर्ष घरको धुरी छाउनै पर्ने थियो छाउनै पर्ने थियो, कुन पापीले खरबारीमा आगो लगाइदियो। जस्तो यहाँले फेसबुकमा त्यो दिन तपाईँ बाहिरिसकेपछि फेसबुकमा लेख्नु भएको थियो, दाइले एउटा गीत बनाउनु भएको थियो, दाइ भाइले सँगै गाउने अथवा मलाई यो गीत गाउनुको लागि तयारी गर्नुभएको थियो, त्यो गीत गाउन पाइएन, म एकदमै दुःखी छु, कसरी त्यो गीतलाई चाहिँ गाउन सक्थ्यो र भन्नुभएको थियो। त्यो गीत कस्तो थियो धर्मेन्द्र, के तयारी गर्नुभएको थियो यहाँहरूले? त्यो गीत चाहिँ मेरो दाइले है त यो गीत गाउनुपर्छ भन्नुभएको थियो, तर गल्ती मेरो नै थियो है। र मैले चाहिँ अब हाम्रो चाहिँ एडभाइजर सरको कुरालाई पनि त मनन गर्नै पर्छ। किन म ब्याटलमा आउट भइनँ? यदि ब्याटलमा आउट भएको भए बुवा मम्मीसँग घर जान्थेँ, न त मलाई कोरोना लाग्थ्यो। खालको चाहिँ अलिकति भावुक मैले त्यो सम्झेर मेरो चाहिँ आँसु मैले रोक्न सकेको होइन। हामीहरूले त लोकसेवा आयोगको अनलाइन समर्पण पुस्तकको हसनपुर धनगढीमा भर्यौँ। दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। आज हामी पछिल्लो समय सुदूरपश्चिमको गीत सङ्गीतको बारेमा हामी अपडेट गराइरहेका छौँ। यहाँका सर्जकहरू नेपालका ठुला ठुला रियालिटी शोमा सहभागी हुँदै गर्दाखेरि धेरै सहभागीहरूले ताज पहिरिएको उदाहरण हामीसँग छ र केही ताज पहिरिने सङ्घारमा हुनुहुन्छ, केही प्रयासमा हुनुहुन्छ। आज यसै विषयवस्तुमा रहेर नेपालको ठुलो रियालिटी शोमा सहभागी हुनुभएका सुदूरपश्चिमेली चेला धर्मेन्द्र सुनार, जो नेपालको रियालिटी शो भोइस अफ नेपाल अहिले पनि सिजन 3 चलिरहेको छ, त्यसमा सहभागी भएर नकआउट चरण जो आफैमा महत्त्वपूर्ण चरण हो, लामो प्रोसेस हुन्छ यसको, त्यो चरणसम्म पुगेर अहिले प्राविधिक रूपमा मात्रै उहाँ बाहिरिनु भएको छ। तर उहाँको जो क्षमता, जो उहाँको चाहिँ एउटा आफ्नो किसिमको एउटा लगनशीलताले गर्दाखेरि धेरै दर्शक श्रोताले उहाँलाई मन पराउनु भएको छ। उहाँको आफ्नो किसिमको एउटा प्लेटफर्म बनेको छ। आज यसै विषयवस्तुमा रहेर धर्मेन्द्र सुनारसँग लामो समयदेखि सङ्गीत साधनामा आबद्ध हुनुहुन्छ। विकट पहाडी जिल्ला बाजुराबाट डिजिटल अडिसनमा बडो मुस्किलले सहभागी भएका धर्मेन्द्रले एउटा ठुलो खुट्किलो पार गर्दै आज यो अवस्थासम्म आइपुगेका छन्। उहाँसँग हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र ढिला नगरी धर्मेन्द्रलाई स्वागत गर्न चाहन्छु। धर्मेन्द्र, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? पछिल्लो अपडेट के छ? कसरी काठमाडौँमा बसिरहनु भएको छ धर्मेन्द्र? अब एकदमै जतिखेर अब हाम्रो जुन अडिसनको कुरा छ, जुन चाहिँ तपाईँले आफै भनिसक्नु भएको छ, नेपालको एकदमै पपुलर सबैले चाहिँ मन पराउनु भएको सिङ्गिङ रियालिटी सो द भोइस अफ नेपाल सिजन 3, त्यससम्म आउँदाखेरि चाहिँ मलाई धेरै खुसी लागिरहेको छ। र अहिलेको अवस्थामा चाहिँ म जुन किसिमको चाहिँ एउटा दर्शकले चाहिँ माया दिनुभएको छ, रेस्पोन्स दिनुभएको छ, त्यसले गर्दाखेरि अब फेरि घर जानुभन्दा यतै गीतहरू अब 2टा गीतहरू पनि आइसकेको छ, हजुरलाई जानकारी भएकै कुरा हो।
र त्यसले गर्दाखेरि अब यतै बसेर चाहिँ स्ट्रगल गर्नुपर्छ भन्ने कुरालाई चाहिँ र जनताले दिनुभएको चाहिँ दर्शकले दिनुभएको मायालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने चाहिँ प्रयास गरिरहेको छ यतिखेर। काठमाडौँको बसाइ यहाँको हामीले कामना गरेका छौँ सफल र सुखद हुनेछ। एउटा त्यो जोड घटाउ भनेको त जिन्दगीका एउटा पाटा हुन्, ती चाहिँ हुँदै गर्छन्, कहिले कोही तल हुन्छ कहिले कोही माथि हुन्छ, तर तपाईँको साधना निरन्तर रहनुपर्छ। हामीले यही कामना गरेका छौँ, हामी सुरुवातदेखि नै यही कुरा गरिरहेका छौँ। अब अलिकति सुरुवातको चरणबाटै जाउँ। भोइस अफ नेपाल सिजन 3 को यात्रामा जोडिँदै गर्दा यो 5 महिनाको अलिकति ब्रिफिङ गरौँ न, कस्तो रह्यो यो 5 महिना? 5 महिनाको कुरा गर्दाखेरि अब जतिखेर चाहिँ मैले डिजिटल अडिसनको लागि चाहिँ एउटा बाजुरा जिल्लाको कुल्टी बुढीनन्दा नगरपालिका जहाँ चाहिँ जुन ठाउँमा चाहिँ अलिकति इन्टरनेटको एकदमै असुविधा रहेको पनि जानकारी गराउन चाहन्छु। अझै पनि हाम्रो ठाउँमा चाहिँ बादल लाग्यो भने टावर गइदिने, अनि कहिलेकाहीँ टावर आउँदाखेरि चाहिँ बत्तीहरू पनि बिग्रिदिने, त्यो खालको सिचुएसन, यो समस्याहरू चाहिँ मेरो गाउँठाउँको सबै मान्छेहरूले, सबै जनताहरूले चाहिँ भोगेर आइराख्नु भएको छ। जब चाहिँ म एउटा भोइस अफ नेपालको एप डाउनलोड गरेर त्यो क्लिप चाहिँ मैले पठाउन खोजिरहेको थिएँ काठमाडौँ, र त्यतिखेर चाहिँ त्यो सेन्ड भएन हाम्रो गाउँबाट, र म जसकारण सदरमुकाम मार्तडी पुगेँ र भिडियो अन्ततः पठाउन सफल भएँ। र काठमाडौँबाट चाहिँ फोन आयो मलाई द भोइस अफ नेपालको होल युनिटबाट, टिमबाट, र उहाँहरूले भन्नुभयो धर्मेन्द्र जी तपाईँ चाहिँ सिलेक्ट हुनुभएको छ, हामी तपाईँलाई बोलाउँछौँ यता भन्नुभयो। र अन्ततः बोलाउनु भन्दा पनि सरहरू हाम्रो आदरणीय लक्ष्मण पौडेल सर र जीवन रिजाल दाई चाहिँ बाजुरा कोल्टी पुग्नुभयो। हाम्रो चाहिँ करणराज कार्की सरको सल्लाह अनुसार, भोइसको टिमको सल्लाह अनुसार, र त्यसरी चाहिँ उहाँहरूले ल्याउनु भयो। ल्याइसकेपछि जब ब्लाइन्ड अडिसन सुरु हुने तयारीमा थियो र मैले त्यतिखेर चाहिँ अलिकति फरक खालको गीत, आधुनिक गीत नै मैले रोजेको थिएँ, तर जुन चाहिँ एउटा उहाँहरूले पनि भन्नुभयो आफ्नो चाहिँ कल्चरलाई बचाउनुहोस् भन्नुभयो, ठ्याक्कै मेरो मनको कुरा गर्नुभयो उहाँहरूले। र त्यो कारणले गर्दाखेरि मैले मायाले नै हो पियारी बोलको गीत गाएर चाहिँ चारैजना कोचहरूलाई चाहिँ आफूतर्फ फर्काउन सफल भएको थिएँ, र जो गीतलाई चाहिँ सारा नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मन पराउनु भएको। यो एकदमै यो सुरुवातमा हामी धर्मेन्द्रसँग थप कुराकानी त जोड्नेछौँ। आज हामी धेरै कुराकानी यहाँसँग गर्नेछौँ। हामीले केही समय यहाँलाई पर्खाएका पनि थियौँ। अब सुरुमा हाम्रो दर्शकको लागि यो मायाले नै हो प्यारी जसरी 4वटा कोचलाई तपाईँप्रति आकर्षित गर्न सफल हुनुभएको थियो, यो छोटो टुक्का हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न। मायाले नै हो प्यारी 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 सौराइ लागेको छ, मलाई सौराइ लागेको छ, यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाटेको छ, मेरो मुटु फाटेको छ, चिन्तारी केही हुँदैन बसी मन थामी, घर आउने बेला मेरो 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 हुनै आट्याको छ, सुवा हुनै आट्याको छ। थ्याङ्क यू। कस्तो राम्रो अर्गानिक भोइसमा गइसकेपछि धर्मेन्द्र अझ परिष्कृत हुनुभएको छ। यो गीत ब्लाइन्ड अडिसनमा तपाईँ सेलेक्ट भइसकेपछि को प्रतिक्रिया दर्शकमा चाहिँ त धेरै चाहिँ युट्युबमा के अरे हाम्रो उसमा टिकटकमा त असाध्यै भाइरल पनि भयो, यहाँको त ट्रोल नै बन्यो एउटा होइन। कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो धर्मेन्द्र? अब एकदमै जुन तपाईँले अघि 5 महिनाको कुरा जोड्नु भएको थियो, त्यो 5 महिनाको कुरा हामी एकछिन पछि पनि गरौँला। एकदमै खुसीसँग त्यसमा चाहिँ दुःख पनि जोडिएको छ। तर जब चाहिँ यो ब्लाइन्ड अडिसनको कुरा गर्दाखेरि अब यो जब मैले 4वटा कोचहरूको आदरणीय कोचहरूको मन जित्न सफल भएँ र म चाहिँ हाम्रो कोच प्रमोद सरतिर गएँ, र यो चाहिँ जब टेलिकास्ट हुँदाखेरि चाहिँ अब लगभग 1-2 दिनमै यस्तो खुसी लाग्यो कि दर्शकले यति धेरै माया गर्नुभयो कि एकदमै हुन्छ नि त्यो नसोचेकै भइदियो कि यतिसम्म चाहिँ मलाई मन पराउनु हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। 4वटा चेयरहरू
टन हुँदाखेरि पनि। तर जुन खालको दर्शकले चाहिँ त्यो खालको प्रतिक्रिया दिनुभयो एकदमै राम्रो र धेरै साथ सपोर्ट दिनुभयो। टिकटकमा 6 लाखभन्दा बढीले टिकटक बनाइदिनु भयो। यो गीत चाहिँ सामाजिक सञ्जालमा असाध्यै यहाँको ट्रोल बनिसकेपछिको प्रतिक्रिया त यहाँले बताइसक्नु भएको छ। त्यस पश्चातको जोड्ने हामी अगाडि जोड्नेकै कुरा गरौँ। यहाँ चाहिँ डिजिटल अडिसनदेखि लिएर त्यसपछि ब्लाइन्ड अडिसन, त्यसपछि हाम्रो के अरे ब्याटल राउन्ड, त्यसपछि नकआउटसम्म पुग्नुभयो। बाजुरा हाम्रो सुदूरपश्चिममा अथाह सम्भावना छ, धेरै चाहिँ यहाँको सर्जकमा त्यो खालको यहाँको कलाकारमा सम्भावना छ। यहाँले चाहिँ यो जो हाम्रो मायाले नै हो प्यारे गीत गाइसके पश्चातको माहौल नै अलिकति चेन्ज भयो र यहाँका दर्शक श्रोताहरू वात्तै बढे। त्यस पश्चात पनि हामीले विशेषतः सुदूरपश्चिमको कलाकारहरूले स्थान पाउँदैनन् भन्ने कुरा यहाँले बाजुराबाट प्रमाणित गरिसकेपछि चिरिदिनु भयो र तपाईँले आफ्नो प्रतिभा देखाएर त्यहाँसम्म पुग्नुभयो। त्यो अनुभवहरू अलि साटौँ न, कस्तो रह्यो त्यो अनुभव? यो अनुभव चाहिँ वास्तवमा एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ। किन भन्दाखेरि अब एउटा विकट ठाउँको खोला पोखराहरूमा गाउने मान्छेलाई चाहिँ द भोइस अफ नेपालले यति ठुलो स्टेज दिनुभयो होइन, जसले गर्दाखेरि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले लाई धर्मेन्द्र सुनार भनेर चिन्ने मौका सबैले पाउनुभयो। तर पनि अब मलाई के लाग्छ भन्दाखेरि यो सङ्गीतको जुन यो यात्रा मैले गरिरहँदाखेरि म यहाँभन्दा पहिला पनि विभिन्न चाहे ठुलो होस् या सानो होस् सिङ्गिङ रियालिटी सोमा, जस्तै हाम्रो सुदूरपश्चिम धनगढीको सुदूर सुपरस्टार, टिकापुरको सुपर सिङ्गिङ स्टारदेखि लिएर तपाईँको नेपाल हिरो ट्यालेन्ट, नेपाल स्टारसम्म पनि म गएको थिएँ। र यता सुन्नुमा चाहिँ यता धर्मेन्द्र सुनार अहिले चाहिँ सिधै टपमा आउनुभयो भन्ने कुराहरू पनि आयो। तर पछाडि लुकिएको जुन सङ्घर्षको कथा छ त्यो त मेरो पनि बेग्लै नै छ, अलिक फरक खालको छ। र यो कुराले गर्दाखेरि अब सङ्गीतको यात्रामा धेरै दौडधुपहरू, हिजोका दिनहरूमा धेरै दुःखहरू गरी कहिलेकाहीँ चाहिँ सुख पनि भयो। अब मेरो पछाडि पनि अब धेरै सङ्घर्षको कथाहरू लुकेको छ, जुन तपाईँ आफैलाई पनि थाहा छ। केही समय अगाडि तपाईँले नेपाल स्टारको अडिसन धनगढीमा भइरहँदाखेरि ल है धर्मेन्द्र भाइ फेरि पनि आउनुभयो, रेडियो नेपालको प्रोग्राम पछि फेरि भेट भयो हाम्रो भन्नुभएको थियो। अब त्यो कुराहरू सबै तपाईँलाई पनि थाहा छ। र यो एउटा चाहिँ स्ट्रगल गरिरहँदाखेरि अब कहिले पनि नसोच्नु कि कुनै पनि मान्छेले एकैचोटि टपमा गइन्छ भनेर कहिले नसोच्दा हुन्छ। त्यो पछाडि धेरै सङ्घर्षहरू लुकेको हुन्छ, मान्छेले धेरै सङ्घर्षहरू गरेको हुन्छ। र यो चाहिँ सङ्गीतको यात्रा मेरो लागि एकदमै रमाइलो, एकदमै कष्ट पनि भयो र एकदमै रमाइलो पनि भयो। अब यहाँसम्मको यात्रामा त पुग्यो, अब भोइस अफ नेपालकै यात्रालाई जोडौँ न। यहाँले अघिल्ला चरणहरूमा त खुरुखुरु एक तरिकाले भनौँ न दर्शकको यहाँको कोचहरूको मन जित्दै टिम प्रमोदमा यहाँ चाहिँ जानुभयो। पछिल्लो समय यहाँले अब रिहर्सल हुँदै गर्दाखेरि केही परिमार्जित हुँदै सिक्दै पनि आउनुभयो। एक्कासी आएर नकआउट चरणमा प्रवेश गरेर त्यसपछि चाहिँ भोटिङ राउन्डमा आएर दर्शक श्रोता आफ्ना शुभचिन्तकहरूमा सुदूरपश्चिमेलीमा आज आएर भोटिङ राउन्डमा भोट माग्नको लागि त्यो तपाईँको आफ्नो एउटा सपना पनि थियो, तपाईँले फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो होइन। एक्कासी नकआउट चरणबाट आउट हुँदै गर्दाको चाहिँ त्यो अवस्थामा कसरी कन्ट्रोल गर्नुभयो? एकदमै तपाईँ भावुक पनि हुनुभएको थियो, कन्ट्रोलै गर्न नसक्ने अवस्थामा। यसलाई चाहिँ म कस्तो रूपमा लिन्छु भन्दाखेरि अब गीत सङ्गीत भनेको गीत सङ्गीत नै हुन्छ, चाहे त्यो लोकगीत किन नहोस्, पप गीत किन नहोस्, रक गीत किन नहोस्, क्लासिकल किन नहोस्। तर हामीले चाहिँ त्यसलाई निहाल्ने र त्यसलाई हेर्ने बुझाइ मात्रै फरक हुन्छ। यसलाई चाहिँ हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरू अन्यथा नलगिदिनु होला। सम्भवतः म आफ्नै कमजोरीको कारणले गर्दा नकआउटबाट आउट भएको हो। तर पनि जुन त्यो मैले रेलको बाटो बोलको गीत गाएको थिएँ नकआउटमा, मैले चाहिँ ओरिजिनल सर्जक आदरणीय हाम्रो सुरज पण्डित दादालाई मैले फोन गरेर पनि सोधेँ, दादा मैले गीत बिगारेँ है? होइन बाबु, गीत राम्रो गाएको हो, तिम्रो भाग्य ठिक भएन। तिमी चाहिँ क्लासिकल लेभलको सिङ्गरसँग चाहिँ तिमी भिड्दाखेरि अब तिमीले राम्रै गाए पनि आउट हुन सक्ने सम्भावना बढी नै थियो भनेर चाहिँ उहाँले सान्त्वना दिनुभयो र आगामी साङ्गीतिक यात्राको चाहिँ उहाँले शुभकामना दिनुभयो। त्यसो भए एकदमै दुःख लाग्यो। अब एउटा चाहिँ अब मैले चाहिँ अब म आदरणीय हाम्रो प्रिय कोच तथा सुगम सङ्गीतको एकदमै होनहार गायक नेपालको उहाँको चाहिँ म कन्सर्ट हेरिरहँदाखेरि हाम्रो कैलाली को चाहिँ अत्तरिया धनगढी टिकापुरमा उहाँलाई भेट्नकै लागि म लाइन लाग्थेँ होइन। उहाँसँग उहाँलाई चाहिँ अटोग्राफको लागि पनि म लाइन लाग्थेँ र त्यो गरिरहँदाखेरि चाहिँ विभिन्न कारणले गर्दाखेरि उहाँसँग भेट नभएको रेकर्ड पनि छ, पालै नआएर होइन।
त्यो कारणले गर्दाखेरि अब दर्शकहरूले चाहिँ जुन एउटा धर्मेन्द्र सुनारले अन्तिममा गाएको गीतले चाहिँ सरलाई छेडै पो हान्यो कि भन्ने कुराहरू छ, यो चाहिँ यथार्थ रूपमा चाहिँ यो वास्तविक रूपमा पक्कै पनि होइन। मेरो दाइ र म चाहिँ उहाँको ठुलो फ्यान हो हामी बच्चैदेखिको। यदि हामीले आधुनिक गीत अलिअलि पनि गुनगुनाउने कोसिस गऱ्यौँ भने हामीले आदरणीय सर प्रमोद खरेल र आदरणीय सर शिव परिवारबाट मात्रै हामीले अलिकति कोसिस गरेको हो। र एकदमै दुःख लाग्यो अब, किनभने एउटा सुदूरपश्चिम मात्र नभएर, सुदूरपश्चिम त मेरो जन्मथलो नै भइहाल्यो, मात्रै नभएर पुरै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा धर्मेन्द्रले पनि केही गर्नुपर्छ है, सक्छन् है, म्युजिक नसिकेको मान्छेले पनि सक्छ है, विकट ठाउँको मान्छेले पनि सक्छ है भन्ने किसिमको चाहिँ सोच्नु भएको थियो। अन्ततः सङ्गीत साधना गर्नै पर्ने रहेछ, नसिकिकन काम छैन, अगाडि बढ्न पनि गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्यो। र अलिकति दुःख पनि लाग्यो, 2-4 दिन त कन्ट्रोल गर्न नि गाह्रो पनि भयो। किनभने मैले चाहिँ ब्याटलमा चाहिँ लिरिक्स बिर्सेको थिएँ, सम्भवतः म ब्याटलमै आउट भएको भए एकदमै राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्यो कि पछि त मलाई गिल्ट फिल हुन थाल्यो। किन म ब्याटलमा आउट भइनँ? यदि ब्याटलमा आउट भएको भए बुवा मम्मीसँग घर जान्थेँ, न त मलाई कोरोना लाग्थ्यो खालको चाहिँ अलिकति भावुक मैले त्यो सम्झेर मेरो चाहिँ आँसु मैले रोक्न सकेको होइन। र मैले न त मेरो कोचलाई के अरे डेडिकेट गरेर गीत गाएको छु, डोमिनेट गरेर गीत गाएको छु, न त कसैलाई केही गरेको छु। म रोएँ, आँखाबाट आँसु आयो, मैले कन्ट्रोल गर्न सकिनँ। र धेरैजनाले भन्नुभयो अब रुने कराउने गर्नु हुँदैन, अब मैले रोक्नै सकिनँ। यसमा चाहिँ क्षमा प्राप्ति गर्न चाहन्छु र आगामी दिनहरूमा चाहिँ एकदमै स्ट्रङ भएर कुनै पनि क्रियाकलाप गर्दाखेरि चाहिँ एकदमै स्ट्रङ भएर आफू अगाडि बढ्ने कुरा पनि जानकारी गरौँ। धर्मेन्द्र, यहाँले यो कुरा जोडिरहँदा जस्तो हामीले म्युजिक क्लास, मैले म्युजिक क्लास नसिकिरहँदा अलिकति म ब्याक भयो कि अब धेरैजना मसँगै सहभागी भएकाहरूले म्युजिक क्लास सिक्दै आउनुभएको थियो, म त्यसबाट ब्याक भएर पनि क्लासिकल सङ्ग छनौट गर्न नसक्दा अथवा गाउन नसक्दा ब्याक भयो भनेर भन्नुभयो। यहाँको टिममा त्यो यहाँका जोडीहरू विकी परियार, रवि गहतराज चाहिँ पनि हुनुहुन्थ्यो। रवि चाहिँ सेलेक्ट हुनुभयो, यहाँकै टिमको चाहिँ विकी आउट हुनुभयो होइन? तपाईँहरू सँगसँगै 2 जना आउट हुनुभयो। अब त्यो नियम नै त्यस्तो थियो कि 3 जना मध्ये 1 जना मात्रै सिलेक्ट हुनुपर्ने। यहाँले त्यसो भए म्युजिक क्लास सिकिन सकेको कारणले गर्दाखेरि अथवा आफू म्युजिकमा त्यस्तो खालको अवसर नपाएकै कारणले गर्दाखेरि यो चरणबाट आउट भएको महसुस गर्नुहुन्छ? हजुर, म चाहिँ अब मैले आफ्नो गीतलाई चाहिँ न्याय दिएकै हो। यो चाहिँ मैले अग्रज कलाकार सुरज पण्डित दाईले पनि भेटेर कुरा गरेको छु। दाई, कतै मैले गीत त बिगारिनँ होइन बाबु, गीत बिगार्नु भएन, तपाईँले गीत राम्रो गाउनु भयो। हाम्रो हाम्रो गीत चाहिँ, हाम्रो लोक आधुनिक गीत चाहिँ त्यो गीतसँग चाहिँ जुझ्न नसकेको मात्र हो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। र उहाँहरू विकी परियार र रवि दाई चाहिँ एकदमै राम्रो सिङ्गरहरू हुनुहुन्छ, एकदमै धेरै वर्षदेखि साधना गरेको, स्ट्रगल गरेको। उहाँहरूले अगाडि जानु नै थियो र उहाँ चाहिँ जानु पनि भयो। यसमा चाहिँ मलाई कुनै दुःख छैन। तर म सक भइरहेको छु कि मैले मेरो गीत कस्तो गाएँ त भन्ने, म अझै पनि मेरो दिमागमा मैले मेरो गीत कस्तो गाएँ त भन्ने कुरा मात्रै खेलिरहेछ। अरूको गीतसँग मैले कम्पेयर गरेको छैन। उहाँले धेरै राम्रो गाउनु भएको छ, तर मैले मेरो गीत चाहिँ कानेर बिगारेँ र कसरी चाहिँ के भयो भन्ने चाहिँ म त्यति मात्रै हो गुनासो मैले जुन भनेको थिएँ। गुनासो अरू केही पनि छैन। भोइस अफ नेपाल भनेको एकदमै राम्रो प्लेटफर्म हो। त्यो बाजुरा जिल्लादेखि चाहिँ उहाँहरूले यहाँसम्म ल्याइदिनु नै एकदमै ठुलो कुरा हो। यसमा म सदाबार आभारी रहनेछु होइन। तर चाहिँ अब जुन मैले गाएको गीत मैले कहाँ बिगारेँ त भन्ने कुरा भयो। अथवा 4 जना कोचले प्रतिक्रिया त राम्रै दिनुभयो, तर 1 जना पनि कोचलाई लोकगीत, लोक सङ्ग्रह अथवा लोकगीत किन मन नै नपरेको हो कि त भन्ने भयो। त्यसले जो अगाडि जाँदा पनि म खुसी नै थिएँ। अब त्यो गीत त दर्शकले त्यो दिन पनि सुन्नुभयो, युट्युबमा पनि हेर्न पाइन्छ। एकचोटि फेरि एनालाइसिस गरौँ न, थोरै दर्शकले फेरि हेर्न चाहनुहुन्छ। यहाँले गीत त लोभ्याउनु भएकै थियो, थोरै हाम्रो दर्शकलाई त्यो केही लिरिक्सहरू सुनाइदिनुहोस् न। हजुर। खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठीमा नाम्लो मेरो शिरमा, हजुरा दाउरा घाँस खाली खुट्टा, छैनन् चप्पल जुत्ता, रातो कार्पेट छेउ छन्दे
तिमीले हिँड्दा उता हजुर रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा हुम्ला कहिले मोटर आउला हुम्ला कहिले मोटर आउला बच्चाको छुरा हराइमा ए हजुर बच्चाको छु हेर्ने रहराइमा। थ्याङ्क यू। एकदमै त्यो दिन हामी लाइभ हेरिरहेका थियौँ र हाम्रो पनि मुटुको धड्कन बढिरहेको थियो कि कहीँ धर्मेन्द्रले त्यो चरण पनि पार गरेर हामीलाई अझ खुसी सुदूरपश्चिमेलाई दिनुहुन्छ कि भनेर हामीले कल्पना गरेका थियौँ। हामी पनि केही स्तब्ध भएका थियौँ। त्यति बेला पारिवारिक माहौल तपाईँले सुरुमा आमा त सायद बाजुर आइसक्नु भएको थियो होला, फर्किनु भएको थियो होला अथवा कहाँ हुनुहुन्थ्यो, प्रतिक्रिया कस्तो आयो धर्मेन्द्र? सुरुमा आमालाई अथवा घर परिवारबाट फोन कसको आयो, कसरी सम्हालिनु भयो अथवा कसरी त्यो पारिवारिक प्रतिक्रिया दिनुभयो, यो बताइदिनुहोस् न। अब यो कुरामा चाहिँ विशेष गरी त अब बुवा मम्मी अब बाजे बजे त दुखी हुनु नै भयो है। र त्यसमा पनि मेरो दाइ चाहिँ हजुरलाई आफै पनि थाहा छ, मेरो वसन्त सुनार मेरो दाइ पनि गीत सङ्गीततिर धेरै चासो राख्ने र धेरै राम्रो गीतहरू गाउनुहुन्छ। मभन्दा पनि अझै पनि मलाई गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ। र दाइले चाहिँ भावुक हुँदै भन्नुभयो कि अब सायद तैँले अन्य गीतहरू आधुनिक गीतहरू गाएको भए कतै पास हुने चान्स हुन्थ्यो कि त भन्नुभयो। सम्भवतः मलाई लाग्छ फर्मेट अनुसार चाहिँ अब म आउट नै हुन्थेँ, राम्रो गाए पनि म आउट नै हुन्थेँ पक्कै पनि होइन। अब किनभने उहाँहरू त एकदमै टप सिङ्गरहरू हुनुहुन्थ्यो दुवैजना। उहाँहरू दुईजना मध्ये एउटा आउट भए पनि अब रवि दाई आउट भए पनि बिक्की नै अगाडि जाने सम्भावना बढी नै थियो। किनभने एउटा क्लासिकल गीतलाई चाहिँ हाम्रो गीतले चाहिँ टक्कर दिन सक्दैन थियो। हाम्रो जुन चाहिँ त्यो पश्चिम टाइपको भाषा छ, हुन त आधुनिक गीत नै हो, तैपनि जुन एउटा त्यो पश्चिमी खालको त्यसमा शब्दहरू छ, त्यो शब्दले चाहिँ क्लासिकल गीतलाई चाहिँ केही पनि गर्न सक्दैन थियो। र म आफै कमजोरी छु र मैले गीतलाई त्यति न्याय नदिएको हुँ कि त भन्ने पनि मलाई लागिरहेको छ। मम्मीले के भन्नुभयो? के अरे धर्मेन्द्र, मम्मी त काठमाडौँमा तपाईँको ब्याटलाउनमा त मम्मीले गएर गीत पनि सँगै गाउनुभयो, तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो है। मम्मीले के भन्नुभयो? असाध्यै माया गर्ने मम्मी यहाँको, यहाँले स्ट्याटस पनि बेला बेला लेखिराख्नुहुन्छ। एकदमै मम्मी भावुक हुनुभयो एकदमै। अब हामीलाई चाहिँ त्यहाँ बोलाउनु भयो, धेरै कुराहरू गर्नुभयो होइन। अब मैले ठिक छ मम्मी यहाँसम्म चाहिँ उहाँहरूले ल्याइदिनु भयो, एकदमै अब त्यो नै ठुलो कुरा हो। अब आगामी साङ्गीतिक यात्रामा चाहिँ मैले कसरी अगाडि बढ्ने भन्ने जुन चाहिँ उहाँहरूले बाटो देखाइदिनु भएको छ, त्यो नै ठुलो कुरा हाम्रो लागि। र एकदमै मम्मी त एकदमै, मम्मी भन्दा पनि मेरो बजे चाहिँ एकदमै रुनुभयो केही बेरसम्म चाहिँ। मैले चाहिँ अब सरी, अब माफ गर्नु होला, अब यो यस्तै भयो होइन, मेरो भाग्य पनि अब त्यस्तै छ। म नेपाली स्टारमा गएँ, अनि तपाईँको नेपाल हिरो अफ ट्यालेन्टमा गएँ, सिन्दुर सुपर स्टारमा गएँ, सुपर सिङ्गिङ स्टारमा गएँ। म विभिन्न खालको गीतहरूलाई चाहिँ राम्रो न्याय दिन नसके पनि गाउने प्रयास गर्ने मान्छे चाहिँ हो। तर यो राउन्डमा चाहिँ मैले आधुनिक गीत नगाएरै नै आउट हुन हुँदाखेरि चाहिँ अलिकति मलाई गुनासो त्यति मात्रै हो। र मैले चाहिँ अब आधुनिक गीतको पनि डिमान्ड गरेको थिएँ हाम्रो एडभाइजर सरलाई, आदरणीय एडभाइजर सरलाई। उहाँले भन्नुभयो कि अब यो गीत नै तिम्रो लागि उत्कृष्ट छ भनेर भन्नुभयो। र त्यो कुराले गर्दाखेरि अब म चाहिँ अलिकति गुनासो त्यही नै हो मेरो, जुन चाहिँ मैले अब एउटा आधुनिक गीत चाहिँ अब गाउने चाहना हुँदाहुँदै, चाहे या बिगारु या राम्रो गरौँ चाहना हुँदाहुँदै पनि अब त्यो गर्न सकिनँ होइन। उहाँले किन मान्नु भएन, अथवा तपाईँ कस्तो हुन्छ त्यो भित्रको पाटोमा? जस्तो यो गीत तपाईँ उहाँले सेलेक्सन गरिसकेपछि तपाईँले गाउनै पर्ने हुन्छ कि तपाईँले आफ्नो एडभाइस संसारको गीत गाउन पाउनुहुन्न? त्यसमा के हुन्छ प्रक्रिया? नै हाम्रो एडभाइजर सरले पनि अब सम्भवतः कम्पिटिसन टप भएकै कारणले गर्दा उहाँले चाहिँ मलाई मेरै टाइपको गीत दिनुभएको होला जहाँसम्म लाग्छ। उहाँले चाहिँ मेरै राम्रोको लागि मेरै टाइपको गीत दिनुभयो, हाम्रै पश्चिमेली खालको आधुनिक गीत दिनुभयो। उहाँको पनि कुनै दोष छैन। तर अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि कतै मैले अब आधुनिक गीत गाएको भए, जस्तै उज्जितेर गई भन्ने गीत थियो हाम्रो राज्य, त्यसै गरी हाम्रो राजसिक देशलको उज्जितेर गई गीत थियो, अनि हाम्रो सत्यराज सरको चाहिँ
यसै वर्ष घरको धुरी छाउनै पर्ने थियो बोलको आधुनिक गीत पनि थियो। अनि हाम्रो मेरो आफ्नै प्रिय कोच आदरणीय कोच हाम्रो शिव परियार सरको आफ्नै जिन्दगी आफैले भारी भारी भन्ने गीत पनि थियो, जुन गीतहरूलाई चाहिँ म केही गाउने प्रयास गर्थेँ, धेरै राम्रो नसके पनि। र त्यो आधुनिक गीतहरू चाहिँ गाउन नपाएर आउट हुँदाखेरि चाहिँ अलिकति त्यति कुराले मात्रै अलिकति चित्त दुखेको छ, नत्र म एकदमै ठिक छु। यहाँसम्म ल्याइदिनु भयो, एकदमै राम्रो कुरा। अनि जस्तो यहाँले फेसबुकमा त्यो दिन तपाईँ बाहिरिसकेपछि फेसबुकमा लेख्नु भएको थियो, दाइले एउटा गीत बनाउनु भएको थियो, दाइ भाइले सँगै गाउने अथवा मलाई यो गीत गाउनुको लागि तयारी गर्नुभएको थियो, त्यो गीत गाउन पाइएन, म एकदमै दुःखी छु, कसरी त्यो गीतलाई चाहिँ गाउन सक्थ्यो र भन्नुभएको थियो। त्यो गीत कस्तो थियो धर्मेन्द्र, के तयारी गर्नुभएको थियो यहाँहरूले? त्यो गीत चाहिँ मेरो दाइले भाइ त यो गीत गाउनुपर्छ भन्नुभएको थियो, तर गल्ती मेरो नै थियो है। र मैले चाहिँ अब हाम्रो चाहिँ एडभाइजर सरको कुरालाई पनि त मनन गर्नै पर्छ, होइन कि मैले चाहिँ अब यतिखेर लाग्न सक्छ हाम्रो एडभाइजर सरलाई धर्मेन्द्र म प्रति गुनासो व्यक्त गरेँ, तर त्यो कदापि होइन। मैले चाहिँ हजुरको कुराहरूलाई मनन गर्छु, सधैँ हजुरलाई सम्मान गर्छु, तर मैले मेरो दाइको सपना चाहिँ पुरा गर्न सकिनँ भन्छु। मेरो दाइले चाहिँ हाम्रो सत्यराज आचार्यज्यूले गाउनु भएको यसै वर्ष घरको धुरी बोलको गीत चाहिँ ल यो गीत गाउनु है भन्नुभएको थियो, तर जुन गीत चाहिँ म गाउन नपाएर बाहिरिँदाखेरि चाहिँ अलिकति दुःख लाग्यो। त्यो गीत एक दिन दर्शकलाई सुनाइदिनुहोस् न, तपाईँले असाध्यै दाइले पनि सजेस्ट गरेको गीत, तपाईँले पनि आफ्नो गाउन चाहेको गीत। यसै वर्ष घरको धुरी, यसै वर्ष घरको धुरी छाउनै पर्ने थियो, छाउनै पर्ने थियो। यसै वर्ष घरको धुरी, यसै वर्ष घरको धुरी छाउनै पर्ने थियो, छाउनै पर्ने थियो। कुन पापीले खरबारीमा आगो लगाइदियो, कुन पापीले खरबारीमा आगो लगाइदियो, कुन पापीले खरबारीमा आगो लगाइदियो, कुन पापीले खरबारीमा आगो लगाइदियो। खासमा यो गीत प्रिपेयर गरेको थिएँ र दाइले पनि यही गीत गाउनु भन्नुभएको थियो, त सम्भवतः यो गीत गाउन सकिनँ र रेलको बाटो गाउन पुगेँ। रेलको बाटो पनि अब लगभग निभाउने प्रयास त गरेको नै थिएँ र केही कमजोरी भयो होला र म आउट भएको छु र यसमा म कसैलाई दोषी दिन चाहन्न, सोच मेरो नै हो। एउटा चाहिँ म्युजिक क्लास नसिकेर नै यहाँ आइसकेपछि त हाम्रो आदरणीय करणराज कार्की सरले 2 महिनासम्म फ्री क्लास सिकाउनु भयो, तर त्यहाँभन्दा पहिला चाहिँ मैले म्युजिक क्लास नसिक्नु नै मेरो लागि एकदमै ठुलो भुल थियो र सिक्न नपाउनुको पनि विभिन्न कारणहरू थियो, त्यो मेरो मलाई मात्रै थाहा छ। त्यो त धर्मेन्द्र यहाँले काठमाडौँमा यहाँ चाहिँ डिजिटलाइजेसनबाट पार भइसकेपछि के अरे हाम्रो चाहिँ त्यो के भन्छ त्यसलाई त्यो ब्लाइन्ड राउन्डमा यहाँ पुग्दै गर्दाखेरि उधारोमा टिभी घरमा लिएर आमालाई बाजे बजेलाई देखाउने सपनाको कुरा गरिसकेपछि पनि तपाईँप्रति सहानुभूतिको धेरै कुरा आएको थियो। त्यो हाम्रो पारिवारिक हामी भनौँ न एक तरिकाले आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि त्यो अवसरबाट वञ्चित हुनुभएको यहाँले धेरै कुरा पहिला पनि दाइ यस्तो यस्तो भएको छ। मिडल क्लास फ्यामिलीमा भएपछि हजुरमा पनि भनौँ न एउटा किसिमको हामी मिडल क्लास फ्यामिलीमा के हुन्छ भन्दाखेरि एउटा कुरा गर्न खोज्दाखेरि अर्कोले बाटो छेकिदिन्छ कि छेकिदिन्छ। अब मलाई सबैले चिन्नु भएको छ, अब सबैले गीतहरू पनि दिनुहुन्छ होइन, गीतहरू मेरो 2टा बजारमा पनि आइसकेको छ, तर यहाँभन्दा पछि जुन मैले अब पर्सनल हिसाबमा गर्न खोजिरहेको कामहरूमा त छेक्ने अन्तर त त्यही पैसाले नै हो। अन्तिममा आएर कुनै पनि कामहरू गर्दाखेरि छेक्ने बाटो मिडल क्लासको फ्यामिलीहरूलाई पैसाले नै हो र पनि म हार मान्ने छैन, एकदमै स्ट्रगल गर्नेछु। वाउ कस्तो राम्रो, तपाईँ स्ट्रङ बन्नुपर्छ धर्मेन्द्र, एउटा राम्रो सिङ्गर बन्नुपर्छ, हाम्रो चाहना जहिले पनि त्यही रहन्छ। दूर दराजबाट आएको एउटा चाहिँ मैले स्ट्याटसमै लेखेको थिएँ एउटा हिरा, हामीले चाहिँ अर्ग्यानिक हिरालाई चाहिँ औपचारिक रूपमा बाहिरिन पुग्यौँ, त्यो पनि केही खासै अर्थ राख्दैन। आगामी दिनमा यात्रा चाहिँ निरन्तर राख्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने कुरा मैले पनि लेखेको थिएँ होइन। अब यहाँले यो नयाँ गीत निकाल्नु भएको एउटा गीत कस्तो खालको गीत हो, सानो त्यसको टुक्का पनि दर्शकलाई सुनाइदिनुहोस् न।
हाम्रो चाहिँ मेरो मिल्ने साथी किरण गजमेर जिल्ले र मैले चाहिँ स्वर दिएका छौँ, जसमा चाहिँ हाम्रो लेखु सहयात्रीको शब्द रहेको छ र कदमराज कार्कीको हाम्रो आदरणीय सरको चाहिँ कम्पोजिसन भनौँ न र सङ्गीत रहेको छ र यो गीत गाउन चाहन्छु 2 लाइन। ओके। माथि पुग्दा सबै लाग्छन् तल खसाउन, कोही आउँदैनन् यहाँ लड्दा उठाउन, लड्दा उठाउन, लड्दा उठाउन। माथि पुग्दा सबै लाग्छन् तल खसाउन, कोही आउँदैनन् यहाँ लड्दा उठाउन, लड्दा उठाउन। चुडिएर माला सरी खुसी छरिन्छ नि, हो खुसी छरिन्छ नि। नरु भन्छु तर यसै आँखा भरिन्छ नि, नरु भन्छु तर यसै आँखा भरिन्छ नि। नदेखिने घाउ लाग्छ मलम कहाँ लाउने। थ्याङ्क यू। कति राम्रो शब्द छ, असाध्यै मन छुने। यहाँले लड्नु भएको छैन, उठिसक्नु भएको छ, एउटा स्टेप चाहिँ जिन्दगीको पारी गरिसक्नु भएको छ र अब त अस्ति मात्रै पनि यहाँ बाहिरिँदै गर्दाखेरि यहाँको कोचले 6 महिना यहाँलाई फ्री ट्रेनिङ सिकाउनेछु, त्यसको जिम्मेवारी मैले लिन्छु भन्नुभएको छ। त्यो दिनको हाम्रो स्पेसल गेस्टको रूपमा जानुभएको के अरे हाम्रो राजेश पाण्डेले पनि यहाँलाई 2वटा गीतमा चाहिँ मैले सहयोग गर्नेछु भन्नुभएको छ। ती क्रमहरू जोड्दै गर्दाखेरि अहिले अब काठमाडौँमा कसरी चाहिँ अगाडि बढ्ने सोच बनाइरहनु भएको छ? के छ प्लान अबको योजना? अबको योजना चाहिँ मैले अब रुम पनि लिएको छु भर्खरै रेन्टमा, भाडामा, र यस्तै बसेर अब म्युजिक क्लासहरू सिक्ने, अब गीतहरू आइरहेको छ, सपोर्टहरू आइरहेको छ। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर र जनताले अब जति पनि दर्शकले मलाई माया गर्नु भएको छ, सहानुभूति दिनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै उहाँहरूको चाहिँ एउटा म प्रतिको माया प्रेमलाई चाहिँ सँगालेर अगाडि बढ्ने एउटा प्रयास गरेको छु। दाइलेसँग पछिल्लो समय के कुरा भएको छ? दाइले के भन्नुहुन्छ? वसन्तले दाइले चाहिँ ल दर्शकले धेरै माया गर्नु भएको छ, कम्पिटिसनमा त हार जित भइ नै हाल्छ, तर दर्शकले धेरै माया गर्नु भएको छ। त्यो मायालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ। मेरो तर्फबाट तँलाई साथ सहयोग सधैँ छ र त जति नै माथि गए पनि तँलाई सिकाउने मनै हो, गाइड गर्ने मनै हो पनि भन्नुभएको छ। यो एकदमै सही कुरा पनि हो। मैले जति नै सिकेँ भने पनि मेरो दाइ बराबर जतिको चाहिँ गाउन कहिले पनि सक्दिनँ होला जस्तो लाग्छ। उहाँ पनि एउटा अर्ग्यानिक नै हुनुहुन्छ र हाम्रो सल्लाह अनुसार दाइको र मेरो चाहिँ एउटा डुएट सङ दाइले र मैले सँगै एउटा गीत पनि निकाल्ने प्रयास गर्नेछौँ र मेरै युट्युब च्यानलबाट आउनेछ धर्मेन्द्र सिन्हा। कस्तो राम्रो। दाइ अहिले पछिल्लो समय भेटघाट भएको छ कि छैन? धनगढी अथवा के अरे बौनियातिर उतै हुनुहुन्छ कि बाजुरा हुनुहुन्छ कि कता हुनुहुन्छ दाइ? बाजुरा हुनुहुन्छ। बाजुरा हुनुहुन्छ। अब सुदूरपश्चिमको यात्रा एकचोटि यहाँको दर्शकहरूलाई, हुन त समग्र नेपाली भाषीहरूले यहाँलाई मन पराउनु भएको छ, एकचोटि जन्मस्थानतिर आउनु पर्ला, यतातिरको यात्रा कहिले तय हुन्छ? जन्मस्थान त सधैँ मनमा सधैँ छ। जन्मस्थान मात्रै नभएर पुरै नेपाली जनताले यो मन त मेरो नेपाली हो। हाम्रो चाहिँ सुगम पोखरेल सरले जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली भन्नुभएको छ। यो मन त मेरो नेपाली हो। म सुदूरपश्चिममा जन्मे पनि र सुदूरपश्चिमको यात्रा चाहिँ अब यस्तै दसैँतिर आउने प्लान बनाइरहेको छ। त्यसपछि हामीले मजाले बसेर अझ थपथाप गफगाफ गर्नेछौँ। अब अन्त्यमा छौँ हामी, यहाँको पनि अरू कामहरू हुनसक्छ। अब भर्खरै अन्य प्लानिङ पनि होला। के अरे दर्शकलाई एउटा गीत हजुर सुनाउनुहोस् न, कुन असाध्यै छोडेको जो गीत गाइहालौँ न आज समर्पण मिडिया मार्फत भन्ने टाइपको कुनै छ त्यस्तो? त्यस्तो गीतहरू म त सबै गीतहरूलाई चाहिँ माया गर्ने मान्छे। हाम्रो पश्चिमेली अनि हाम्रो पूर्वेली काठे गीतहरू
अनि हजुरको हाम्रो आधुनिक गीतहरू सेमी क्लासिकल क्लासिकल गीतहरू सबैलाई चाहिँ एकदमै सम्मान गर्छु म। सबै गीतहरू एकदमै राम्रो गीतहरू हो र यतिखेर चाहिँ म यदि मलाई कुनै गीत गाउँ जस्तो लागिरहेको छ भने म त्यो गीत गाउन चाहन्छु। ओके। हाम्रो चाहिँ अझै पनि आदरणीय कोच महागुरु दीप श्रेष्ठ सर लाई सन्चो भएको छैन खासै, पूर्ण रूपमा चाहिँ उहाँ के अरे ठिक हुनु भएको छैन। उहाँलाई चाहिँ समर्पित गर्दै उहाँको एकदमै मनपर्ने गीत म कोसिस मात्र गर्न चाहन्छु। आदरणीय गुरु माफ गर्नुहोला कि बिगारे भने पनि। ओके। मैले कहाँ भनेर पिरै पिर भो भनेर, मैले कहाँ भनेर पिरै पिर भो भनेर, तल तल खस्दा पनि भिरै भिर भो भनेर, कराएरै जन्मे चुपचाप मरुला, जति सुकै चलोस् मनमा छुरा, झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमा उनिनु त्यो एउटा कुरा। थ्याङ्क यू। धेरै मिठो। अब यो अन्त्यमा छोड्दै गर्दा त यहाँको कोच भनौँ न, यहाँको टिममा रहेको कोचको प्रमोद खरेलको गीत त यहाँले धेरैचोटि पनि गाउनु भएको छ, त्यसको पनि कुनै एउटा टुक्का सुनाउन जुनसुकै समय पनि हुन्छ यहाँलाई। एक्चुअली म मेरो सरलाई दशौँलाई जोडेर माफी माग्न चाहन्छु। त्यो दिन चाहिँ अब मेरो मुखमा चाहिँ जुन गीत आयो त्यो चाहिँ अकस्मात आएको गीत हो। त्यतिखेर चाहिँ मैले आफ्नै जिन्दगी आफैलाई भारी भारी भन्ने गीत गाएको भए पनि यहाँसम्म आउँदा पनि किन जिन्दगी भारी भयो भन्ने त्यो खालको चाहिँ दर्शकहरूले प्रतिक्रिया दिनै हाल्नुहुन्थ्यो। जस्तै अब हाम्रो सरको चाहिँ सबै गीतहरू मन छुने नै भएको कारणले गर्दा त्यतिखेर चाहिँ मैले त्यो गीत गाउन पुगेँ र यसलाई चाहिँ अन्यथा नलगिदिनु होला। यो चाहिँ एकदमै हाम्रो चाहिँ हिजो मात्रै भेट भएको थियो। अब हाम्रो लाइभ राउन्डको तयारी हुँदैछ, अन्य साथीहरूको हिजो मात्रै भेट गर्नुभएको थियो। सरले चाहिँ मलाई हाँस्दै कुरा गर्नुभएको थियो, हाम्रो रमाइलो कुराकानी गर्नुभएको थियो। हाम्रो त्यस्तो खालको नराम्रो कुनै पनि छैन र उहाँलाई सम्झिँदै हाम्रो आदरणीय एडभाइजर सर भानुभक्त ढकाललाई सम्झिँदै एउटा हाम्रै सरको गीत गाउन चाहन्छु। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ, वारी नपारी भएको छ, वारी नपारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। थ्याङ्क यू। धेरै राम्रो। अब जिन्दगीलाई भारी बनाउने होइन, अझ चाहिँ हलुको बनाएर चाहिँ धर्मेन्द्रको यात्रा अगाडि बढोस्। धर्मेन्द्र, यो जोर्नी भोइस अफ नेपालको 5 महिनाको यात्रामा यहाँ हुँदै गर्दाखेरि औपचारिक रूपमा यहाँ चाहिँ बिदा हुनुभएको छ। सबैभन्दा स्मरणीय जुन चिज, जुन जोर्नीलाई, जुन क्षणलाई यहाँले चाहिँ सधैँभरि सम्हाल्नु हुनेछ, सधैँभरि याद आउने त्यस्तो कुनै क्षण छ? त्यो क्षण चाहिँ 5 महिनाको अवधिभर चाहिँ सबैजनाले धेरै माया गर्नुभयो, सबैजनाले चाहिँ गाइड गर्नुभयो। हाम्रो सुशील सर सबैजनाले धेरै एकदमै राम्रो खालको प्रतिक्रिया दिनुभयो, माया गरिदिनु भयो होइन। त्यो सबै क्षण मेरो लागि अविस्मरणीय हो। तर यसमा पनि हाम्रो आदरणीय करण राज कार्की सरसँग म्युजिक क्लासमा चाहिँ गाएको गीतहरूको र
हाम्रो चाहिँ आदरणीय लक्ष्मण पौडेल सरसँग चाहिँ बाजुरा कोल्टीदेखि मार्तडीसम्म जिपमा गरेको यात्रा चाहिँ मेरो लागि एकदमै अविस्मरणीय रहनेछ। थ्याङ्क यू। त्यो अनुभव के भन्नुभएको थियो उहाँले? जस्तो सुरुमा तपाईँ त प्लेन चढ्दै बाजुरा कोल्टीबाटै सिधै काठमाडौँ आउनुभयो सायद, होइन? उहाँले के सम्भावनाको ढोका खुलेको थियो, तपाईँले के अनुभव गर्नुभएको थियो? त्यो पहिलो हो। अब हामी इन्डिङमा छौँ, पहिलो कुरा गर्छौँ। पहिलो कुरा चाहिँ धर्मेन्द्र, तिमीले चाहिँ सक्छौ, हाम्रो लक्ष्मण सरले पौडेल सरले, तिमीले चाहिँ सक्छौ, अवश्य पनि सक्छौ, अनि धेरै गीतहरू प्रिपेयर गर्नु, धेरै रियाज गर्नु उहाँहरूले सम्झाइरहनुहुन्थ्यो। र उहाँहरूले चाहिँ फर्स्टमा चाहिँ पश्चिमेली गीत गाउनु, आफ्नो कल्चरलाई बचाउनु पर्छ भन्नुभएको थियो। एकदमै राम्रो कुरा गर्नुभयो र मैले त्यो गाएँ पनि। र त्यसपछि विभिन्न खालको गीतहरू गाउनुपर्छ भन्नुभएको थियो, जुन चाहिँ मैले गर्न सकिनँ। सङ्ग सिलेक्सनमा पनि गाह्रो भयो र धेरै गाइड गर्नुभयो, धेरै रमाइलो भयो। एकदमै यहाँले महत्त्वपूर्ण समय दिनुभयो। यहाँसँग त धेरै कुराहरू हाम्रा भएका छन्। धनगढीमा हुँदै गर्दाखेरि सोसियल मिडियामा हामी आबद्ध छौँ, दर्शकहरूले धेरै माया गर्नुहुन्छ। अन्त्यमा नेपाली भाषी जसले जसले धर्मेन्द्रलाई यो फलो गर्नुभयो, आज यो स्थानसम्म माया दिनुभयो, आम दर्शकलाई यहाँको तर्फबाट के सन्देश छ धर्मेन्द्र? मेरो तर्फबाट म जस्तै गायक अथवा म जस्तै कलाकारितामा लागिराख्नु भएको श्रोताहरूलाई चाहिँ तपाईहरू एकदमै स्ट्रङ भएर आउनुपर्छ, एकदमै सिकेर आउनुपर्छ, एकदमै माझिएर आउनुपर्छ, तब मात्र सम्भव हुन्छ। नत्र चाहिँ एकदमै सङ्गीत क्षेत्र भनेको एकदमै कठिन, एकदमै गाह्रो क्षेत्र हो। र यो चाहिँ म जस्तै सङ्गीत प्रेमीहरू, सङ्गीतकर्मीहरूको लागि भयो। र अन्य श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, म एउटा प्लेटफर्मबाट मात्रै बाहिरिएको हो, जुन प्लेटफर्मले चाहिँ एकदमै अगाडि बढाउनको लागि ढोका खोलिसक्नु भएको छ। र मैले चाहिँ यो ढोका खोलिसकेपछि मैले कहाँ हिँड्ने, कसरी हिँड्ने, यो मैले पर्सनल कुरा हो। र हिजोका दिनहरूमा चाहिँ धेरै माया गर्नुभएको थियो, अब धेरै सम्मान गर्नुभएको थियो। त्यही खालको सधैँभरि माया गरिदिनुहोस्, धर्मेन्द्र सिन्हालाई सधैँभरि चाहिँ सपोर्ट गरिदिनुहोस्। र आगामी दिनहरूमा पनि कम्पिटिसनबाट बाहिरिनु त्यो कुनै नौलो कुरा होइन, ठुलो कुरा पनि होइन। कम्पिटिसनबाट बाहिर पनि आगामी साङ्गीतिक यात्रालाई चाहिँ एकदमै स्ट्रङ बनाएर सिकेर अगाडि बढ्ने प्रयास गर्नेछु। हजुरहरूको सामु चाहिँ विभिन्न खालको गीतहरू, नयाँ गीतहरू ल्याएर, विभिन्न कल्चरहरूको गीत ल्याएर, पूर्वेली गीतहरू, तिजको गीतहरू, सम्पूर्ण गीतहरू चाहिँ ल्याएर आउनेछु र सधैँभरि माया गरिदिनु होला। थ्याङ्क यू। हामीसँग जोडिएर महत्त्वपूर्ण समय थियो। हामी केही दिन अगाडि पनि कुरा गर्न यहाँसँग चाहन्थ्यौँ। यहाँको प्राविधिक अब अफिसियली रूपमा भनौँ न एक तरिकाले केही समय पनि हुन्छ, त्यो भोइस अफ नेपालको एउटा टिमभित्र बसेको नियमहरू फलो गर्नुपर्ने भावनाले हामीले दर्शकमाझ केही ढिला पस्यौँ यहाँको प्रस्तुति। महत्त्वपूर्ण समय दिनुभयो, समर्पण मिडियासँग जोडिएर आफ्ना कुराहरू राख्नुभयो। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस् दर्शकबिन, मसँग धर्मेन्द्र सुनार हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय नेपालको रियालिटी सो द भोइस अफ नेपालको सिजन 3बाट उहाँ चाहिँ नकआउट चरणबाट बाहिरिए पश्चातको अनुभव के कस्तो रह्यो, यो 5 महिनाको अवधिमा उहाँले चाहिँ के कस्तो अप्ठ्यारो अथवा के कस्तो सजिलो, के कस्तो जिन्दगीका उतार चढाव भए, यी यावत विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। सुदूरपश्चिमको छोरा, विशेष त हामीले सुदूरपश्चिमका कलाकारहरूको अवस्था कस्तो हुन्छ, उहाँहरू कसरी अगाडि बढिरहनु भएको छ, यी कुराहरू पनि सँगसँगै जोडेर अगाडि बढाइरहेका छौँ। आगामी दिनमा नयाँ कलाकारसँग, अझ यस्तै खालका प्रतिभासँग हामीले जोड्ने प्रयास गर्नेछु भन्दै मेरो प्राविधिक टिमलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुताको रूपमा डिल्ली राजुजा पनि बिदा हुन चाहन्छु। अर्को दिन भेटौँला। नमस्ते।